पासपोर्ट नगर्नु ल सुरु गरौँ त सुरु है त स्टार्ट गरौँ सुरु गरौँ गरौँ ल रोल क्यामेरा एक्सन मोड कट सोधौँ साथीहरू रोल गीतको बारेमा बोलिदिनु भइसक्यो भइसक्यो सुरु अमृत सरले बोल्नु नि त अनि गीतको बारेमा भनिदिनुहोस् न पहिला सबभन्दा पहिला त त्यसपछि प्रश्न गरौँला मै बोल्ने नमस्कार म चाहिँ चलचित्र निर्माता निर्देशक राजु लामा यहाँ गणेशजी हुनुहुन्छ लिजा लामा गायक हुनुहुन्छ हाम्रो सृष्टि बहिनी हुन्छ अहिले भाइरल बहिनी चिनिन्छ हाम्रो गीतकार चन्द्रलाल गायक हुन्छ यो हामीले जुन देशको माहौल बिग्रिरहेको थियो राजनीतिकहरूले चाहिँ त्यो विषयमा चाहिँ हामीले एउटा केही गानाहरू बनाऊ देशको लागि केही गरौँ भनेर सोचेर हामीले चाहिँ एउटा गाना बनाउनु सोच गरेँ जस्तो मैले चन्द्रलाल तामाङलाई प्रस्ताव गरेँ एउटा यस्तो गीत बनाऊ भनेर बनाएको उहाँले एउटा जुन गीत ल्याउनु भयो त्यो गीत हेर्दै हामीलाई चाहिँ गरौँ गरौँ फिल भयो तपाईँहरूले पनि कति अघि हेरिसक्नु भएको छ यो गानाहरू यो गानाले धेरै चिज जनाउँछ यही कारणले गर्दाखेरि हामीले यो गाना चाहिँ 28 गते रिलिज गर्ने हाम्रो चाहिँ एउटा ठुलो योजना थियो हाम्रो ठुलो योजना थियो हाम्रो चाहिँ यो केही मन्त्रीज्यूलाई बोलाएर गर्ने कुरा थियो अनि त्यसले गर्दाखेरि केही राजनीतिक दलबाट दबाब आएको थियो हामीले यो गाना रिलिज गर्नुभन्दा अगाडि किनकि केही राजनीतिक दलहरूलाई हामीले यो गाना पहिला पठाएको थियौँ म्युजिक भिडियो सहित हामीले पठाएको थियौँ एकचोटि हेरिदिनुहोस् हाम्रो केही कमजोरी हुन्छ कि भनेर दिएको छ त्यो 28 गते चाहिँ यो रिलिज नगर्नु भनेको चाहिँ धेरै साथीभाइहरूले चाहिँ केही राजनीतिक दलहरूले दबाब दिएको केही राज्यबाट दबाब दिएपछि हामीले यो गाना रिलिज गरिनौँ हामीले अहिले हिजो मात्रै भर्खरै हामीले यो गरेका छौँ आज चाहिँ हामीले केही प्रेस मिट साथीहरूलाई बोलाएर यो हामीले जानकारी गरायौँ तपाईँहरूलाई यसमा चाहिँ हामीले मेरो फेसबुकमा गएर हेर्दै हुन्छ 28 गतेको लागि चाहिँ मैले तोकेको छु त्यहाँ पनि 28 गते यति रिलिज गरेको खण्डमा डट डट गरेर राखेको छु त्यति धम्की शुद्ध आएको छ हाम्रो यो गानामा होइन केही साथीहरूले भन्छन् यो एउटा पक्षले भन्छ यो सिन काट भन्छ एउटा पक्षले यो सिन काट भन्छ कोही साथीभाइ आउँछ संविधान भङ्ग गर्यो भने हाम्रो शब्द छ त्यो किन राख्यो भन्छ कोही एउटा पक्ष आउँछन् बलटारको जग्गा किन खोजेको 33 किलो सुन काण्ड किन खोजेको अरू चुलाएर चाहिँ तिमीहरू चाहिँ गीतकार गायक सङ्गीतकारले चाहिँ किन खोज्नु पर्यो किन जान्ने चुलाएर बस्नु सक्दैन के यही हो त हामीले बस्नुपर्ने हामी त्यो एउटा नागरिक एउटा जनताले आवाज उठाउने हो नि त यही विषयवस्तुमा हामीले यो गीत तयार गरेका छौँ विभिन्न अहिले तपाईँले गीत यही राजनीतिक सेरोफेरोमै हामीले मिलेर गरेका छौँ अब जस्तै गायिका लिजा लामाले त्यत्तिकै मिठो गाउनु भएको छ हामीले त्यति मिहिनेत गरेर गरेका छौँ अब यही हामीले जानकारी गराउनु तपाईँहरूलाई हामीले चाहिँ गरेका छौँ बाँकी चाहिँ लिजा लामाले पनि केही कुराहरू राख्नुहुन्छ होला हजुर नमस्ते म गायिका लिजा लामा अनि हामीले चाहिँ यो गीत दल छ दल भन्दा देश ठुलो हो भन्ने टाइटलको गीत राखेको छौँ होइन हिजो भर्खरै रिलिज भएको छ हजुर एसएन डिजिटलबाट यो गीत हेर्न सक्नुहुन्छ अनि अहिले चाहिँ यो जुन हाम्रो देशमा यो पोलिटिक्सको कन्डिसनले देश यति बिगारिरहेको छ होइन अनि जुन चाहिँ हाम्रो संविधानको खिलाफ मतलब अगेन्स्ट गएर जुन चाहिँ कदमहरू उठाइएको छ देशमा यो चाहिँ एकदम नराम्रो हो जसले चाहिँ हाम्रो देशको जनता देशको विकासलाई एकदमै असर पारिरहेको छ त्यसैले यस्तो कदम चाहिँ कुनै पनि राजनीतिक पार्टीले चाहिँ यसरी नउठाइदिनुहोस् भनेर हामीले यो सबैलाई सन्देश दिन मात्र यो गीत राखेको हौँ हजुरहरूको अगाडि कसैको विरुद्ध गएर चाहिँ हामीले यो कसैको लागि नराम्रो होस् भनेर चाहिँ यो गीत हामीले रिलिज गरेको होइन हाम्रो यो जुन नेपालको अहिले यो कन्डिसन भइरहेको छ यो चाहिँ सुध्रोस् हाम्रो देश अझै राम्रो होस् पोलिटिकल कन्डिसन स्टेबल होस् धेरै नबिग्रोस् भनेर यसको लागि चाहिँ हामीले यो गीत रिलिज गरेको हो त्यति नै भन्न चाहन्छु म प्रश्न सोध्दा हुन्छ अब हुन्छ सोध्नुहोस् जस्तो अब यो तपाईँहरूले झन्डा जलाइसकेपछि यो गीत त विवादमा त पर्ने नै हो होइन अब तपाईँहरू गीत विवाद परिसकेपछि बिचरा चियावाली सृष्टि दिदीलाई पनि विवादमा पार्ने काम त तपाईँहरूले गर्नुभयो होइन हामीले झन्डा विवादमा पर्ने त स्वतः देखिन्छ नि त होइन हामीले झन्डा जलाएको छैनौँ पार्टीको होइन पार्टीको झन्डा जलाएको छैनौँ हामीले कुनै झन्डा त्यत्तिकै जलाएको छौँ शब्दमा केही शब्दमा छ पार्टीको झन्डा जलाउने हो हामीले कुनै पार्टीको झन्डा चाहिँ पुरै
एमालेको माओवादीको राप्रपाको काङ्ग्रेसको भनेर कुनै झन्डा राखेर हामीले दिएको छौँ। तपाईँले म्युजिक भिडियोमा हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ केही झन्डा चाहिँ जलाएको हो तर पार्टीको चाहिँ होइन। यसमा विवाद भन्ने कुनै छैन। तर केही साथीभाइले अघि मैले भने नि केही शब्द काट्नुपर्ने हो छ। तपाईँले युट्युबमा राखिदिएको छ हेर्दा हुन्छ मजाले। हामीले केही शब्द जस्तै राज्यबाट चाहिँ संविधान भङ्ग भयो भने शब्द काट्नु पऱ्यो भने राज्यबाट कोही बाहिर हुनुहुन्छ उहाँ चाहिँ 33 किलो सुन र बलटाको जग्गा खोज्यो हामीले। त्यो के हामीले जनताले खोज्नु नपाउनु जहिले गोप्य गर्नु चाहिँ उनीहरू राख्ने त्यो चिजलाई हामीले खोतालेको। तर हामी विवाद हुने चिज छैन। जे उनीहरूले जे बजारमा आएको छ जे मिडियामा आएको छ त्यही पस्क्या त छोरी हामीले त्यो चाहिँ भोलि यो कुराले सिसिजीले खेलेको हुनाले भोलि यो कुराले चाहिँ सिसिजीलाई कुनै पनि असर नगरोस् भन्ने चाहिँ चाहना चाहिँ हाम्रो हो होइन। होइन उहाँहरू सिसिजीले त हुँदैन। उहाँ त हाम्रो गेस्ट आर्टिस्टको रूपमा खेलिदिनु भएको छ। मैले गएर रिक्वेस्ट गरेको छु उहाँ हाम्रो चेलीलाई होइन। उहाँ पनि एउटा तामाङ हुनुहुन्छ म पनि एउटा तामाङ जाएको हिसाबले उहाँले रिक्वेस्ट उहाँलाई मैले गाना पनि सुनाएको छु। तपाईँहरूलाई चाहिँ पुरा गाना छ किन एउटा नारीलाई परेको घटनामा सामेल बनाएर हामीले राखेको छौँ उहाँको शब्दहरूलाई। तपाईँले म्युजिक भिडियो हेर्नुहोस् त कुनै असर विवाद पनि छैन। तर कसै चोरलाई खुट्टा काट भन्दाखेरि काट्छ भने त्यो राजनीतिक दललाई पर्छ। यो गानामा चाहिँ जनताले त यसमा सबै समर्थन गर्छ भन्ने मलाई विश्वास छ। किन हाम्रो गीतकारलाई उहाँले राम्रोसँग बुझेर लेख्नु भएको होला। अहिले केही शब्द उहाँले पनि बोल्नुहुन्छ होला। बोल्नुहोस् त तपाईँले। सर्वप्रथम सबैलाई नमस्कार। पत्रकार मित्र साथीहरूलाई सबैलाई यो गाना जुन यो शब्द म चाहिँ गीतकार हुँ। मेरो धेरै गीतहरू पनि आइसकेको छ। राष्ट्रिय गीतहरूमा लेख्नेमा म पहिलादेखि नै राष्ट्रिय अलिकति जनताको आवाज लेख्न चाहने व्यक्ति पनि हुँ। यो शब्द कसरी सिर्जित भयो भनेदेखि अहिलेको जुन माहौल पछिको अवस्थामा राजनीतिक माहौल बिग्रियो त्यसबाट चाहिँ एक किसिमले हामी नेपाली जनतामा साँच्चीकै राजनीतिक दलहरूप्रति चाहिँ बितेस्न जाएकै हो भन्ने एक किसिमको अवस्था सिर्जना भयो। त्यो सिर्जना अवस्थामा सिर्जित अवस्थामा राष्ट्र देश कहाँ छ र जनता कहाँ छ र दल कहाँ छ भन्ने कुरा मैले चाहिँ क्यालकुलेसन गर्दाखेरि एउटा चाहिँ त्यसलाई चाहिँ मैले लेखकको नाताले हेर्दाखेरि वास्तवमा नेपाली जनता चाहिँ छैन त। सबै राजनीतिक दलका चाहिँ कार्यकर्ता मात्रै हुन्छ यो देशमा भन्ने एउटा आफूलाई गजगजाको प्रश्न भयो होइन। र संवैधानिक निकायलाई राजनीतिक दलका कार्यकर्ताहरूले जुन किसिमले चाहिँ अट्याक गरिरहेको अवस्था थियो त्यसले चाहिँ वास्तवमा राजनीतिक दलभन्दा देश सानो हो त कि देशभन्दा राजनीतिक दल नै ठुलो हो त र जनताभन्दा कार्यकर्ता नै हाबी हो त यो देशमा भन्ने एउटा चाहिँ मनमा खेलेको उसलाई मैले चाहिँ होइन यो देश बचाउनु छ। कसले बचाउनु छ? हामी युवाहरूले बचाउनु छ। मैले नलेखेँ मैले देखेको कुरा नबोलेँ कसले गर्ने त कहिले गर्ने त भन्ने एउटा सन्देश हो यो। त्यस कारणले गर्दाखेरि मैले के सडकमा देशको राजनीतिक अवस्था एकतिर छ देशको चाहिँ परिस्थिति अवस्था एकतिर छ तर हामी यहाँ छौँ है भनेर चाहिँ कसलाई देखाएको त को चाहिँ त्यो हामी यहाँ छौँ भनेर गाउँ गाउँबाट चाहिँ मान्छेलाई गाडीमा कोच्याएर ल्याएको छ भेडा बाख्रा जस्तो चाहिँ सडकमा राखेका छन् अनि हामी यहाँ छौँ रे भनेपछि मैले त्यसलाई व्यङ्ग्य गर्नु खोजेँ हो होइन। हामी यहाँ छौँ भनेदेखि हामी त मैले त्यही बेला लेखेको छु कि त्यसबाट पछाडि मैले हामी यहाँ छौँ भन्नेहरूलाई जवाबमा मैले के म त सडकको चाहिँ सडक पेटीमा चाहिँ लुडो खेलेर बसिया छौँ साथी हो। किनकि मलाई चाहिँ काम गर्न वातावरण दिएन। सडकमा चाहिँ सबै चाहिँ काम गर्ने क्षेत्रहरू बन्द भयो। भरे बेलुका म के खाने भनेर लेखेको छु मैले होइन। भन्नुको मतलब के त भने हामी यहाँ छौँ भन्नुको अर्थ हामी नेपाली जनता चाहिँ कहाँ छौँ त त्यसको चाहिँ पहिचान हुनु पर्यो क्या। राजनीतिक दलको कार्यकर्ता सडकमा बस्ने चाहिँ सबै कुराहरू बन्द गर्ने खान नपाउने जनता चाहिँ भारी पुगेर खान पर्ने मान्छे चाहिँ बेलुका भोक भोकै बस्नुपर्ने यो सिर्जना भयो भनेर त्यो किसिमको भावको गीत हो यो। र यसमा मैले के भने त भने यो देशको के अरे हामी यो देशको राष्ट्रिय झन्डा बोक्नुपर्छ अब दलको झन्डा जलाउने भयो भनेर चाहिँ मैले जुन शब्द त्यहाँ राखियो त्यसले चाहिँ के देखाउँछ मान्छेले भन्दा राजनीतिक दलको चाहिँ झन्डा जलाउन पाइन्छ भन्ने किसिम हो। मलाई यही प्रश्न चाहिँ सङ्गीतकारले सुरुमा सोध्नु भएको थियो तपाईँले चाहिँ यो राजनीतिक दलको झन्डा जलाउनु त पाउन्न नि सर कसरी हुन्छ? मलाई थाहा छ सर जलाउनु पाइँदैन। तर प्रधानमन्त्रीको पुतला किन जलाए सडकमा? प्रधानमन्त्रीको पुतला जलाउँछ भनेदेखि तपाईँको राष्ट्रपतिको चाहिँ अपमानित ढङ्गले चाहिँ पुरा गरिन्छ त्यो संस्थालाई भनेदेखि मैले राष्ट्रिय झन्डा मैले राष्ट्रिय झन्डा जलाउने होइन मैले पार्टीको झन्डा जलाउने भन्ने कुरा हो। त्यसमा तपाईँको कुनै काङ्ग्रेसको झन्डा नजलाउनुहोस् तपाईँ एमालेको झन्डा जलाउनुहोस् झन्डा तर सिम्बोलिक झन्डा जलाउनुहोस्। तर त्यो भन्नु खोजेको जनतालाई हो अब चाहिँ
राष्ट्रिय झन्डा बोक्नुपर्छ, कुनै पार्टीको कार्यकर्ता भएर होइन, पार्टीको झन्डा बोक्ने होइन भन्ने कुरा मैले दिएको छु त्यहाँ। अब गजेन्द्र सरलाई प्रश्न होइन, तपाईँ मनोक्रान्तिको एउटा अभियन्ता हुनुहुन्छ सर, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? यो कुराले जस्तो तपाईँले त सृष्टिजीलाई लिड गरिरहनु भएको छ, एउटा अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, त्यस कारणले गर्दा तपाईँ कुनै पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा यो कुराले चाहिँ सृष्टिजीलाई असर गर्छ गर्दैन, तपाईँको आफ्नो स्पष्ट विचार राखिदिनु होला। धन्यवाद प्रश्नको लागि। नमस्कार तपाईँहरू मित्रहरूलाई। राजनीतिक पार्टीसँग म सम्बन्धित छैन। कुनै पनि राजनीतिक दल नेपालमा अहिले जुन पार्टीहरू छ, राजनीतिक दलसँग त्योसँग मेरो कुनै सम्बन्ध छैन। म बिल्कुलै मनोक्रान्तिको ब्रान्डमा लडिरहेको एकजना योद्धा हो। म 19 वर्ष भयो म त्यसमा छु र जहिले पनि मेरो विज्ञप्तिहरू जे जति पनि जान्छ सबै मनोक्रान्तिमा जान्छ। म छैन भन्नाले स्थानीय चुनावमा चाहिँ अस्ति स्थानीय चुनावमा चाहिँ मत हालेँ, त्यसमा चाहिँ मैले काङ्ग्रेसले भोट हालेँ। त्यतिखेर साथीहरूले चाहिँ गाउँको मान्छेले, जिल्लाको मान्छेहरूले चाहिँ अब गजेन्द्र आयो काठमाडौँबाट भनेपछि उत्साहित भए। उनीहरूले के सोचे भन्दा ऊ काङ्ग्रेसको मान्छे हो, त्यसकारण भनेर उनीहरूले आफ्नो पक्षको मान्छे आयो भने उनीहरूले एनर्जी फिल गरे। तर म त्यो काङ्ग्रेस भएर गएको होइन, मैले नागरिक भएको हैसियतले आफ्नो मताधिकार प्रयोग गर्नु गएको मात्रै हो। किन त्यसो भन्दाखेरि चाहिँ 2036 सालमा चाहिँ जनमत सङ्ग्रह हुँदादेखि नै मेरो बुवा चाहिँ अहिले थाहा पाइसक्नु हजुरले, युकेमा हुन्छ कुबेर सिंह लिम्बूले चाहिँ नेपाली कङ्ग्रेसमा भूविक्रम नेम्बाङसँग त्यो जनमत सङ्ग्रहमा बहुदलीय शासन प्रणालीको पक्षमा लड्नुभयो। उहाँले बुट पछाडि ल्याउनु भएको अधिकांश सम्पत्ति त्यो उहाँ त्यहाँ खन्याउनु भयो। त्यो नाताले उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो। त्यो नाताले म अलिकति जोडिएकोले बाल्यकालमा र मैले स्थानीय चुनावमा पनि बाबुले सोधेँ इङ्ल्यान्डमा पार्टीको झन्डा जलाउनुपर्छ भन्नेमा तपाईँको त्यसमा मेरो सहमत छैन। यहाँ अहिले जुन तपाईँको पार्टीको होस् या राष्ट्रिय झन्डाको कुरा आयो भने तपाईँले प्रश्न गर्दै हुनुहुन्छ नि, राष्ट्रिय झन्डा चाहिँ यहाँ जलाइएको यदि यो अहिले भिडियोमा छ राष्ट्रिय पार्टीको झन्डा सांकेतिक रूपमा उहाँले सहमति छ कि छैन? होइन, पार्टीको झन्डा जलाउने र राष्ट्रिय झन्डा चढाउनेमा मेरो 100% असहमति छ। तपाईँको पार्टीको झन्डा जलाउने बित्तिकै उसको आस्था र श्रद्धामा चोट पुगेन अनि उसैले तपाईँले विरोध गर्छ। एक्सन भयो, एक्सनको के अरे न्युटनको तेस्रो नियम लागू भएन विज्ञानको, एभ्री एक्सन हेज एन इक्वल एन्ड अपोजिट रिएक्सन। यता एक्सन गर्नुभयो, तपाईँले आक्रोश पोख्नुभयो पार्टीको झन्डामा, पार्टीको कार्यकर्तामा त कति आफ्नै पार्टीको श्रद्धा आस्था छैन, विश्वास, त्यहाँ उनीहरूको हृदयमा चोट पुग्छ अनि उसले रिएक्सन गर्छ। अनि त विवादमा परेन गजेन्द्र नेम्बाङ, सृष्टि परेन। यो कुरा त यहाँ आएर थाहा पाउँदैछु, अगाडि त थाहा पाएन। मैले विश्लेषण मात्रै गरेको, क्लेरिफिकेसन मात्रै दिएको, क्लेरिफिकेसन मात्रै दिएको। यति मात्रै थाहा छ कि त्यहाँ जहाँ हजुरहरू आइरहनु भएको छ, चिया बेच्नुहुन्छ नि हाम्रो बहिनीले, त्यहाँ आउनुभयो र उहाँले भिडियो पनि अलिकति ब्रिफ दिनुभयो। ब्रिफ दिनु भन्दाखेरि उहाँले एलाउ माग्नुभयो। क्या एलाउ? मैले राष्ट्रिय झन्डा देखेँ, गीतको सबै स्टोरी त देखिएन। तर यहाँ त तपाईँहरू अलिक आपत्तिजनक कुरा गर्दै हुनुहुन्छ। यहाँ त झन्डा जलाउनु भएको तपाईँ, पार्टीको झन्डा जलाएको कुनै पनि झन्डा जलाउनु भएको छैन। हामीले बहस पनि भएको थियो केही समय। होइन जलाएको छ, यहाँ पार्टीको झन्डा जलाइएको छैन, सांकेतिक ध्वजा पताका जलाएको छ भन्नु। साङ्केतिक रूपमा पनि पाइँदैन भनेको अरूको आस्था र विश्वासमा चोट पुर्याएपछि त प्रहार गरिहाल्छ। कसरी मैले त्याग समर्पण र एकदम निष्ठाका साथ एउटा चेलीलाई क्यारी गरिरहेको माथि चोट पुग्छ भने के को पार्टीको कुरा मेरै असहमत हुन्छ। मै नै आइरन फायर गरिहाल्छु। होइन मैले अरूलाई इन्टरप्रिटेसन गरेको मात्र है, मेरो आफू यहाँ मैले एग्रेसिभ भएको तपाईँले त राष्ट्रिय झन्डा देखाउनु भयो मोबाइलमा 1 मिनट देखाउनु भयो, 1 मिनटमा देशभक्ति र राष्ट्रभक्ति गीत त अवश्य छ, तर इन डिटेल्स त आई डोन्ट नो। माथि लगेर पुलमा खिच्दै हुनुहुन्थ्यो। र अर्को कुरा, अब अघिसम्मको गीत हेर्दा चाहिँ सृष्टिको 2 सिन मात्रै देखियो होइन। यो हिसाबले गर्दाखेरि अब तपाईँहरूले के सृष्टिजीलाई त्यो विज्ञापनको लागि मात्रै प्रयोग गर्नुभयो होइन? हामीले त तपाईँहरूले गाना हेर्नुहोस्, गेस्ट आर्टिस्ट भनेर लेखिरहेको छ हामीले, प्रमुख अतिथि भनेर राखेको छ हामीले। किन प्रमुख अतिथि भनेको त पुरा त्यो भिजुअलमा पुरा हुँदैन नि त, कहीँ पनि हुन्न त्यो। उहाँलाई त्यही हिसाबले हामीले राखेको छ। आवश्यक थियो किनभने उहाँको जुन पीडा हामीले देखेका थियौँ, त्यो शब्द जुन शब्द उहाँले गर्नुभएको त्यो शब्द उहाँले म्याच हुन्छ होइन, हो कि होइन बहिनी भनेर त्यो म्याच हुने भएर जुन निर्मलाको काण्ड पनि छ यसमा, निर्मला हत्याकाण्ड छ, त्यसमा चाहिँ उहाँलाई राखिदिएको छु। किन उहाँ पनि एउटा पीडितै देख्नु भएको छ नि त। हामीले सीमाबाट छुट्टिएर बसेर उहाँले त्यत्रो मिहिनेत गरेर एउटा छोरीलाई राति राति उठेर चिया बनाएर त्यत्रो मिहिनेत गरे हो नि त उहाँले त। किन त्यो पीडा छ नि उहाँलाई पीडा छ, हामीलाई भन्दा बढी सबै पिन उहाँलाई छ नि। त्यही यसो हेऱ्यो उहाँलाई चाहिँ मैले
विशेष चाहिँ बहिनी यही शब्दमा गरिदिन्छ है तपाईँले अरू शब्दमा राख्दिनँ गेस्ट आर्टिस्ट मात्रै हो मैले भने अघि बहिनीलाई अरू कुनै मैले गरे छैन उहाँले गेस्ट आर्टिस्टको लागि मात्रै राख्छ तपाईँहरूले मिडियामा चाहिँ त्यो तपाईँहरूले चाहिँ ठुलो इस्यु नबनाइकन होइन होइन यसो राजेश सर म भन्छु मिडिया कर्मीहरूले यु क्यान मेक द क्वेसन्स तपाईँले सोध्नु सक्नुहुन्छ होइन भने भोलि कन्ट्रोभर्सियल कुरा आउँछ जसले तनाव गराउँछ तनाव म त पचाउँला बहस गरौँला सिकान्न अहिले 2-4 दिनमै उहाँलाई चाहिँ त टेन्डेन्सी भएर चाहिँ अहिले सोरे बसिसक्यो त्यो तनाव आउँदा राष्ट्रिय झन्डाको कहाँ आउँदा कसरी बहस गर्ने म त फेस गर्छु मैले अस्ति हजुरलाई मिडियामा भने त्यसकारण तपाईँले सन्दर्भ परिवेश र कथा व्यथा बुझेर स्पेस दिनुभयो राम्रो कुरा थ्याङ्क यू त्यसको लागि गेस्ट आर्टिस्ट लिएर उहाँको अहिले त्यो पनि राम्रो कुरा राजु सर मैले त मानि तपाईँको तामाङ जेल पनि पर्यो त्यस एङ्गलमा युआर राइट तर राष्ट्रिय झन्डा र पार्टीहरूको कुनै पनि झन्डा साङ्केतिक रूपमा पनि चलाउनु पाउँदैन तपाईँले होइन यो तपाईँले आवाज उठाउनु पाउनुहुन्छ सरले एक्सप्लेनेसन दिँदा मैले बुझेँ नि यहाँ पीडा दुःख व्यथा असन्तुष्टि यो देशमा धेरै छ होइन मनोक्रान्ति नगरेका मान्छे मात्रै छन् खुसी छैनन् हाँस्दैनन् होइन तिनीहरूको अगाडि त्यो युआर राइट युआर एक्सप्लेनेसन आई अन्डरस्ट्यान्ड बट उनी विवादमा पर्यो भने चकनाचुर हुन्छ यानि कि तनाव हुन्छ अनि उसलाई समस्या आउँछ त्यो त पार्नु भएन नि त मोडलको रूपमा अथवा कुनै चाहिँ त्यहाँ खेलेको आर्टिस्टको रूपमा कसैलाई चाहिँ यो भिडियोले समस्या पर्ने त ठाउँ रहँदैन नै किनभने यहाँ त उहाँ मात्रै खेल्नु भएको छैन नि त उहाँ छोरी आफै खेलिरहनु भएको छ आफै खेलिरहनु भएको छ उहाँ सबभन्दा बढी मोडल थुप्रैजना कलाकारहरू गरिरहनु भएको छ विवाद उहाँलाई आउने कुरा रहेको खण्डमा तपाईँ हामीले नै सिर्जाउने हो सुरपेश गर्ने हो हामीले कहाँनिर गर्ने हो उहाँले जस्तो गएर क्लिप त्यही लिनुभयो होइन तपाईँको त्यो लिँदै गर्दा तपाईँलाई चाहिँ यही प्रयोजनको लागि जो अहिले तपाईँले भिडियो हेर्नुभयो कि यही प्रयोजनको लागि यो मैले अस्ति खिचेको भिडियो प्रयोग हुँदैछ भन्ने कुरा तपाईँलाई अगाडि नै थाहा थियो कि थिएन राष्ट्रिय झन्डाको सवाल भने बडा सेन्सिटिभ हुन्छ राष्ट्रिय झन्डा होइन तर अरू दलीय झन्डा होइन उहाँले त त्यो सरले भिडियोको लागि होइन थाहा थियो थिएन भन्ने कुरा हो भिडियो त मलाई मोबाइलमा देखाउनु भयो के अब त्यहाँ कथा राष्ट्रभक्ति र देश प्रेमको कथा छ नि त्यो त अब हामी यो देशमा बसेको माथि हामीसँग देश प्रेम छ राष्ट्र प्रेम छ त्यसमा त हाम्रो पूर्ण समर्थन छ उहाँले एक्सप्लेनेसन गर्नुभएको दुःख पीडा पनि छ अघि मैले भने नि त्यो त सबै मान्छेहरूको पीडा त्यहाँ समेटिएको छ यस अर्थमा त ठिक छ नि त तर मैले कहाँनिर आपत्ति जनाउन कुनै पनि राजनीतिक दलको पार्टी या को झन्डा या 4 तारे होस् या 80 हतौडा होस् या राष्ट्रिय झन्डा सूर्यचन्द्र अङ्कितमा पो आँच पुग्ने गरी गर्नु भएन भनेको के किनभने त्यहाँ श्रद्धा आस्था जोडिएको छ मानिसहरूको त्यहाँ चोट पुग्ने बित्तिकै भिडन्त सुरु हुन्छ भिडन्त भनेको विवाद होइन हामी त्यतातिर नजाउँ अहिले हामी एउटा के गानाहरूको लागि जानकारी गराउँछौँ होइन त्यो लिजाले एउटा गाना गाएर सुनेको त्यो एउटा यसले अब जनताले साथ देलान् भन्ने चाहिँ कहाँनिर ढुक्क हुने तपाईँहरू भन्ने होइन पहिला तपाईँहरू ढुक्क हुन्छ हुने यो गाना हेरेर तपाईँहरूले ढुक्क छैन भने त अब जनता नि ढुक्क हुन्न होला होइन जनता नि तपाईँ र हामी त हो नि होइन र मैले बुझेको म चाहिँ तपाईँहरूलाई मैले पहिला नै अघि पहिला गाना हेरेर चाहिँ प्रश्न गर्दा मजा आउँथ्यो कि अघि आधी हेर्दा अघि आधी नहेरौँ भने त्यो प्रश्न पनि अझै तपाईँहरूले पनि अलिक हाम्रो पार्टी फुटिसक्यो तपाईँहरूलाई थाहा छ नि मलाई ताजुब लाग्छ दुईटा एउटा थियो त्यो पनि फुटेर गयो हामीलाई के भयो हामीसँग त बहुमत छ तपाईहरु कुर्सीको लागि राजनीति गर्नुहुन्छ हामीलाई यो कुरा मन पर्दैन मलाई थोरै भयो रोल भनेर हामीले कम्प्लेन गरेको सांसद विभाजन गर्दिन अब तपाईँ सबैजनाले पछिको जनसभामा सबै कार्यकर्तालाई पार्टीको झन्डा सहित बोकेर ल्याउनुपर्छ पहिला राष्ट्रिय झन्डा अनि मात्र पार्टीको झन्डा नेताज्यू पहिला देश अनि मात्र दल नाटकै हो
बस यो त मैले एडिट गरेदेखि हेरेको छु तपाईँहरू हेर्नु त्यही कसरी उताबाट राम्रो हामी त एडिट गरेदेखि हेरे कति हेर्नु यसो गर्छु म तपाईँलाई यताको कति बेला यता पनि छ एउटा यता सकिहाल्नु 2 मिनट एकछिन वेट गर्नु उहाँको लिनु आज आवत पर्दा चाहिँ रुग्न सक्ने होइन पहिले तपाईँहरूको पार्टी खोल्नु त्यसैमा हामी कन्फ्युज छौँ जोमा गर्नु पर्यो बहुत पाउँदाखेरि चाहिँ वास्टेर छोड्यो अहिले चाहिँ तपाईँलाई आपत पर्दाखेरि चाहिँ हामीलाई गुहार्ने जानकारी
तर मार्दिनु सक्यो भने सर तिम्रो चाहिँ त्यो मारिदिँदा अब दुईजना मात्रै हाल्नु के मारिदिनु भिडियोमा चाहिँ क्याप्चर गरेर मलाई फेरि कन्ट्रोभर्सी आइहाल्छ नजिक बस्यो भने हुन्छ अलिक यही कुरा एकपटक मात्र देखियो है अगाडि एक छ बिचमा एक सबैजना हेर्दा हुन्छ है पछि अब नेटबाट ल सबले खोलौँ त पर्दा छ ल बत्ती खोलाउँ न पर्दा नि छोड्ने तपाईँ अलि ढिलै गर्नु है सबै जुमाउनु गीतको बारेमा तपाईँको बढी त्यो यस्तो फ्रेम घुमाउनु पर्ने पछि उहाँलाई नबुझिकन सोध्या हो कि एउटा त्यो टाइपको भइरहेको छ नि मलाई किन मैले गाना सुरुमा देखाउनु खोजेको कारण त्यही हो पहिले त्यो गाना हेरिसकेपछि थाहा हुन्छ स्टोरी के रहेछ यसले भन्नु खोजेको के रहेछ होइन भोलि जनताले भन्नु खोजेको के हो भन्ने कुरा त बुझ्छ नि त अब तपाईँहरू नि यसमा रुष्ट छ भने चाहिँ झन्डा चलाएको हो नि त झन्डा चलाएको छैन झन्डा हामी कुनै पार्टी कुनै दललाई समेटेर गरेकै होइन देशको लागि बनाएको जनताले भोगेको वेदना बनाएको छु तपाईँ हेर्नुहोस् त त्यो गाना शब्द सुन्नुहोस् त तपाईँहरूको मनमा कति जोस जाहेर आउँछ त्यो शब्दले त्यो हेर्नु पर्यो नि पहिला तपाईँले 28 गते भिडियो रेडी छ भन्नुहुन्थ्यो कुन 28 गते हाम्रो यो अस्ति गएको फागुन 28 गतेको चाहिँ अनि सृष्टिजी त गएको एक हप्ता अगाडिबाट मात्रै उहाँ हुनुहुन्थ्यो भिडियो त्यतिखेर रेडी थियो भने त तपाईँले पछि फेम पाउनको लागि मात्र नै एक सर्ट लिनु भएको होइन त्यो एकदम गलत हो त्यो चाहिँ गलत है त त्यो चाहिँ गलत मैले जुन 28 गते रिलिज गर्ने हाम्रो पहिले तयार भएपछि म्युजिक भिडियो त्यसको उहाँको मैले देखेँ हामीले जुन उहाँको युट्युबतिर देखेँ त्यसपछि मैले बहिनी हाम्रो सबै यो सब म्युजिक भिडियो हाम्रो तयार भइसक्यो हो मैले बोलेको छु नि त बहिनीलाई मेरो म्युजिक भिडियो सबै तयार भएको तर तपाईँलाई चाहिँ यहाँनिर छुन्छ जस्तो लाग्यो मलाई पनि तर तपाईँले यसमा आवाज उठाएको चाहिँ राम्रो हुन्छ है किन उहाँ नारी भएर नारीको आवाज उठाएको छ यो गानामा पनि तपाईँले हेर्नु सक्नुहुन्छ मजाले हेर्नुहोस् पहिला हेरेर मात्रै क्वेसन गर्दाखेरि मजा आउँछ कि अनि हामीलाई पनि बोल्नु मजा आउँछ नि त अब हेरेर चाहिँ कहाँबाट दिने त बिचारा हामीले आदि त हेरियो आदि गरियो हेर्नु पर्यो सबै हेर्नु तपाईँ पत्रकारहरू मित्रहरू हेर्दैन हेरिकन क्वेसन गर्दा त हामी पार्टीतिर नजाउँ न पार्टी दल यतातिर नजाउँ हामीले यो गाना बनाएको जनताको लागि बनाएको तपाईँ हाम्रो लागि बनाएको तपाईँ हामी चाहिँ अब हेर्नुहोस् न 5 वर्षको लागि दिएको हो नि त मत त
किन अहिले यस्तो हुन्छ देश? प्रेम सर एउटा कुरा सोधिहाल्छु बिचमा। उहाँले क्ल्यारिफिकेसन दिँदै हुनुहुन्छ कि राष्ट्रिय झन्डा जलाएको कुरा निस्क्यो के त्यहाँ इज देयर सिन एनी राष्ट्रिय झन्डा छैन। साङ्केतिक झन्डा कहाँबाट आयो त? दलीय झन्डाको दलीय झन्डा हजुर हजुर दलीय झन्डा पनि मिल्दैन। दलीय झन्डा त्यो कुरा नजाउँ अब। होइन संसार सापेक्ष हुन्छ, आफ्नो भेल्युज आफ्नो ठाउँमा हुन्छ, अरूकोमा प्रहार गर्न पाइँदैन। तर यो रिलिज भइरहेछ नि, हाम्रो बहिनी मेरो सँगै हुनुहुन्छ, के अरे नाम त लिजा। अब उहाँको प्रतिभाको उहाँको सुन्दर भविष्यको हामी सपना देखेर खुसी भएर हामी यहाँ आएका छौँ। हजुर सपोर्ट गर्न आएको सपोर्टको लागि आएको। आइ एम अलवेज एभाइलेबल फर यर सपोर्ट, राइट? त्यो विषयमा मात्रै मैले बहस गरेको। यु आर कङ्ग्रेचुलेसन बिग। ल अब माहौल अलिकति बिग्रियो, गीतबाट तपाईँले गीत गाइदिनुहोस् एउटा, त्यसपछि माहौल बन्छ। प्लिज गाइस गो अहेड। म चाहिँ एउटा छोटो अन्तरा गाउँछु है। 33 किलो सुनकाण्डले जनता भए छक्क, कसको नाउँमा दर्ता भयो बालवाटारको जग्गा। 33 किलो सुनकाण्डले जनता भए छक्क, कसको नाउँमा दर्ता भयो बालवाटारको जग्गा। सडक बाटै कराउँदैछन् हामी यता छौरे, हामी यता छौरे, त्यसका बाउको बिटा जस्तो मिलिजुली खाउरे, मिलिजुली खाउरे। अब सृष्टिजीले थोरै केही कुरा हुन्छ आवाज तपाईँको आज अब बहिनीलाई सपोर्ट गर्न आज केही शब्द बोलिदिनु पर्यो। सपोर्टको लागि हो कि सर? के भएको त्यो त भनिदिनु तपाईँको आजलाई के भयो? रातिदेखि यस्तो हो? होइन उहाँले गला सुकिया छ, उहाँले बिहान भनेको थियो जस्ट तपाईँहरू सपोर्टको लागि आउनु हो कि सर? सपोर्टको लागि म सपोर्ट बहिनीको लागि सपोर्टको लागि हामी आउँछु भनेर आउनु भएको है। खास सपोर्टको लागि है। यो चाहिँ फेरि कुनै यो त तपाईँ अनिश्चित नसोच्नु हामीले चाहिँ, किनकि उहाँले 20-60 वर्षको नाताले चाहिँ सपोर्टको लागि हो। किनकि अब सानो भर्खर 14 वर्ष 15 वर्ष एउटा बच्चै हो नि, नाबालकलाई सपोर्ट गर्नु तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, मिडियाबाट तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो एउटा बालकलाई होइन, त्यो एउटा नानीलाई। अरू केही छ सोध्नु? सरहरूलाई फेरि नमस्कार। थ्याङ्क यू सर, नो वरिज। बहिनी थ्याङ्क यू। माथिको माथि होइन यो माथि जानुहुन्छ सर? सबै नागरिकको परिचय